आवाज नई परिवर्तन को मूल आधार हो। राइट कॉर्नर, जहां जनता र नेता को आवाज गुंजन छ एक साथ। सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा। राइट कॉर्नर। परिवर्तन सम्भव छ। नमस्कार, राइट कर्नरमा यहाँलाई स्वागत छ। कार्यक्रम राइट कर्नर रेडियो काठमाडौँ सँगसँगै radiokathmandu.com र हाम्रो फेसबुक पेजबाट पनि यहाँले प्रत्यक्ष सुनिरहनु भएको छ, सुन्न सक्नुहुन्छ। सम्बन्धित राइट कर्नरमा हामी समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिका विचार मन्थन गर्छौँ र समसामयिक विषयवस्तुमाथि अतिथिका विचार सुन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै देशको राजनीति दुई ध्रुवमा विभाजित भयो। प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक भनिरहेका एउटा पक्ष सडक आन्दोलनमा गयो भने प्रधानमन्त्री ओली र उनी समर्थित दल र उनी समर्थित नेताहरू त्यसको बचाउमा लागे। अन्तत सर्वोच्च अदालतले विघटन बदर गरिदियो, खारिज गरिदियो, प्रतिनिधि सभा पुनस्थापना भयो। प्रतिनिधि सभा विघटनको ओलीको निर्णय बदरसँगै ओलीले नैतिकताका आधारमा प्रधानमन्त्रीबाट राजीनामा दिने धेरैको अपेक्षा थियो, तर त्यसको ठिक विपरीत प्रधानमन्त्री ओलीले राजीनामा दिन चाहेनन्। उनलाई प्रधानमन्त्रीबाट हटाउन पनि धेरै प्रयास गरियो। नेकपा माओवादी केन्द्र प्रधानमन्त्री ओलीको विकल्प खोज्न विभिन्न दलहरूसँग छलफलमा जुट्यो, यद्यपि माओवादीले आफैले पनि अहिलेसम्म सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। प्रधानमन्त्री ओली इतर सत्ता गठबन्धन बन्नका लागि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीच सत्ता समीकरण बन्न जरुरी छ, अन्यथा प्रधानमन्त्री ओलीको विपक्षमा बहुमत पुग्दैन। नेकपा माओवादी केन्द्र प्रधानमन्त्री ओलीको विकल्प खोज्न तयार छ। काङ्ग्रेस पनि पछिल्लो समय केन्द्रीय कार्य समितिले नै निर्णय नै गरेर प्रधानमन्त्री ओलीको विकल्प खोज्न तयार भएको थियो। अन्तत जनता समाजवादी पार्टीमा गएर सत्ता समीकरणको हलो अड्कियो। जनता समाजवादी पार्टीले पनि प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने वा विपक्षी समीकरणमा समर्थन गर्ने अहिलेसम्म निर्णय चाहिँ गरिसकेको छैन। जनता समाजवादी पार्टीमा यस विषयमा स्पष्ट रूपमा दुई धार देखिन्छ। एक पक्ष प्रधानमन्त्री केपी ओलीको विकल्प नखोजी नहुने अडानमा छ, अर्को पक्ष प्रधानमन्त्री ओलीलाई पनि साथ दिएर जान सकिन्छ भन्ने विचार बोकिरहेको छ। त्यसका लागि जसपाले निरन्तर रूपमा प्रधानमन्त्री ओलीसँग छलफल समेत चलाइरहेको छ। छलफल केही हदसम्म अगाडि पनि बढिसकेको बताइन्छ। आज हामी यहीँ र यस्तै विषयमा केन्द्रित रहेर आजको राइट कर्नरमा हामी छलफल गर्छौँ। हामीसँग जनता समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झा हुनुहुन्छ। डाक्टर साहब हजुर, राइट कर्नरमा स्वागत छ यहाँलाई। हार्दिक धन्यवाद। अब यहाँहरू प्रधानमन्त्री केपी ओलीसँगै गठबन्धन गर्न तयार हुनुभएको हो? केपी ओलीसँग गठबन्धनको कुरो चाहिँ छैन। खास कुरा के हो भने, एउटा त तपाईँले पृष्ठभूमि भन्दै गर्दाखेरि जनता समाजवादी पार्टीले सत्ता समीकरणको हलो अड्कायो भन्ने जुन कुरा गर्नुभएको छ, त्योसँग म चाहिँ विमति राख्छु। यहाँहरूले प्रश्न निर्णय गर्न नसक्दा नयाँ समीकरण बन्न सकेन भन्न खोजेको होइन? यस्तो छ, हामीले निर्णय गर्ने परिस्थिति नै निर्माण भएको छैन। एउटा कुरा के छ भने, केपी शर्मा ओलीजी बहुमतको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ र माओवादी केन्द्रले उहाँलाई दिएको समर्थन फिर्ता लिएको अवस्था छैन, जसले गर्दाखेरि यो विषयहरू चाहिँ नै उहाँहरूसँग सम्बन्धित छ। अर्को कुरा, प्रमुख प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेसले पनि अविश्वासको प्रस्ताव लिएर जाने र यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ र संविधानमा भएको प्रावधान अनुसारले चाहिँ नै फलानु नेताको नेतृत्वको चाहिँ नै उसमा जाने भन्ने कुरोको चाहिँ नै निर्णय गर्न सकेको छैन। काङ्ग्रेस त तयारै भइसक्यो नि विकल्प खोज्न, केन्द्रीय कार्य समितिले नै निर्णय गरिसक्यो होइन? यस्तो छ, सभापति शेरबहादुर देउवाले बोल्नुभएको शब्द मैले जनताको बिचमा राख्न चाहे, उहाँले तीन दलको बैठकमा आजभन्दा तीन अगाडि करिब के भन्नुभयो भने, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेको छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्ने, यसमा तपाईँहरूले सघाइदिनु पर्यो भन्ने विषय उहाँले बोल्नुभयो।
अब यसले के देखाउँछ भने अब जुन यो मौखिक चाहिँ नि कुरा उहाँले राख्नु भएको छ, कुनै लिखित प्रस्ताव कुनै चाहिँ नि निर्णय पार्टीको बाहिर उहाँले ल्याउनु भएन, तीन दलको गठबन्धनमा पनि यो कुरो उहाँले राख्नु भएन छलफलमा। अर्को कुरा के छ भने गठबन्धनको कल्चर अनुसारले नेपाली काङ्ग्रेससँग त्यो संख्या पनि छैन र नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार निर्माण गर्ने जुन एकपक्षीय ढङ्गले निर्णय गरिएको छ यसले गठबन्धन बन्नलाई चाहिँ नि परिस्थिति चाहिँ नि प्रतिकूल बनाएको जस्तो चाहिँ नि हामीले बुझेका छौँ। यहाँहरू तयार हुनुहुन्थ्यो, काङ्ग्रेस र माओवादी तयार भएनन् भन्न खोज्नु भएको होइन? यस्तो छ, हामी प्रतिनिधि सभामा चौथो दल छौँ र हाम्रो संख्याले त्यो नेतृत्वकारी भूमिका निर्वाह गर्ने परिस्थिति निर्माण गर्न सम्भव छैन। अहिले त यहाँहरू नै निर्णायक हुनुहुन्छ नि, यहाँहरू जता ढल्क्यो त्यतैको गठबन्धन बन्ने अवस्था छ। होइन, यस्तो छ, यो चाहिँ नि पुल पुल्याउनलाई फकाउनलाई होस्याउनलाई भनिएको शब्दावली हो, तर वास्तविकता के छ भने हामीसँग जम्मा 32 जना सांसदहरू हुनुहुन्छ, चौथो दल छौँ हामी। हामीले मात्रै भनेर चाहिँ नि सम्भव भए अथवा हामीले त्यो अगुवाई गर्न सक्ने संख्या गणितीय संख्या हामीसँग भए सायद एउटा परिस्थिति बन्थ्यो होला। त्यसैले म चाहिँ यहाँलाई के मात्रै भन्न खोजेँ भने जनता समाजवादी पार्टीले अहिलेको यो राजनीतिक निकासको लागि हलो अड्कायो अथवा प्रधानमन्त्री इतरको गठबन्धन निर्माण गर्नलाई हलो अड्कायो भन्ने विषय चाहिँ सरासर हास्यास्पद जस्तो लाग्छ मलाई। प्रधानमन्त्री इतरको गठबन्धनको कुरा मात्रै होइन, प्रधानमन्त्रीकै सरकार चल्ने कि अथवा ओलीको इतरको सरकार बन्ने विषयमै यहाँहरूले निर्णय गर्न सक्दा यहाँहरू सहित नेपाली काङ्ग्रेस र माओवादीले पनि अहिलेसम्म समर्थन फिर्ता लिएको छैन। एउटा कुरा तपाईँ मलाई भन्नुहोस् न, नेकपा माओवादी केन्द्रले संसद पुनर्स्थापना हुनुपर्छ भनेर सङ्घर्ष गरेको हो नि, हामी सँगै सङ्घर्ष गरेको हो नि। संसद पुनर्स्थापना भइसकेपछि संसद बैठकलाई बहिष्कार गरेर उहाँहरूले निस्किनुभयो। आज त्यो विषय तपाईँको चाहिँ नि 11 गते संसद पुनर्स्थापना भयो, 2 महिना भइसक्यो। यो 2 महिना भइसक्दाखेरि पनि नेकपा माओवादी केन्द्रलाई समर्थन फिर्ता गर्न केले रोकेको छ भन्ने प्रश्न त उठ्छ नि। यहाँनिर राजनीतिक रूपले उहाँहरूले टाढिएको देखिएला, उहाँहरूको क्रियाकलाप टाढिएको देखिन्छ, त कानुनी रूपले संविधान त नेकपा माओवादी केन्द्रले नै प्रधानमन्त्री बनाइराखेको छ नि त, बहुमतको प्रधानमन्त्री केपी शर्मा ओलीजीले बनाइराखेको छ नि त। माओवादीलाई डर चाहिँ के रहेछ भने माओवादीले समर्थन फिर्ता लिने बित्तिकै यहाँहरूले समर्थन गरिदिनुहुन्छ, त्यसपछि 1 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन मिल्दैन। अब यो हेर्नुहोस्, यस्तो राजनीतिक बेइमानी र यस्तो शङ्का उपशङ्का र यस्तो अराजनीतिक डर चाहिँ नि तपाईँको चाहिँ राखेर रिस्क लिन नसक्ने राजनीतिक पार्टी अथवा राजनीतिक नेता मुलुकलाई म निकास दिन्छु भन्ने कुरो चाहिँ गर्न मिल्छ सुहाउँछ भन्नुहोस् न? यहाँले पनि त प्रश्न निर्णय त गरिदिया भए हुन्थ्यो नि त, गर्न सक्नु भएको छैन। अनि यस्तो छ नि, तपाईँले भने जस्तै जनता समाजवादी पार्टीसँग यो गठबन्धन निर्माण गर्न सक्ने साँचो छ अथवा त्यो चाहिँ लयाकत छ अथवा त्यो भूमिका हामीले पाउनुपर्छ भन्ने तपाईँले जसरी महसुस भएको छ, त्यस्तै महसुस चाहिँ नेकपा माओवादी केन्द्र नेपाली काङ्ग्रेसलाई भइदिएको भए नेपाली काङ्ग्रेस पार्टीले त्यसको केन्द्रीय कार्य समिति पदाधिकारी बैठक गरेर संसदीय बोर्डले बैठक गरेर हामीलाई पत्र लेखेर पठाउन सक्छौ नि, ल जसपाको नेतृत्वमा सरकार निर्माण गर्छौँ ल बसौँ यसलाई चाहिँ अगाडि बढाउँ भनेर भन्न सक्थ्यो नि त। आजसम्म सामूहिक छलफल नै गर्नुभयो नि यहाँहरूले, गर्नुभएन? काङ्ग्रेसले पनि आग्रह गर्यो औपचारिक रूपमा, माओवादीले पनि यहाँहरूलाई आग्रह गरेको गरी छ। होइन, हामी गयौँ नि त, मैले भने नि तपाईँलाई त्यो आग्रह भनेको कस्तो फिटलो आग्रह छ भने एक त एकपक्षीय ढङ्गले उहाँहरूले काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउँछु भन्नुभयो, गठबन्धनको कुरा गर्ने अनि गठबन्धनको कल्चर मिनिमम चाहिँ नि तपाईँको नर्म्स मर्म चाहिँ नि मान्यताहरूलाई चाहिँ नि मूल्य मान्यताहरूलाई तिरस्कार गर्ने भनेपछि त कसरी गठबन्धन बन्छ भन्ने त देखिन्छ नि त। हामीले कसैलाई ठेचो हालिदिनलाई, कसैलाई बनाइदिनलाई, कसैलाई निर्माण गरिदिनलाई मात्रै हाम्रो भूमिका हुन्छ भन्ने त आवश्यक छैन नि। नेतृत्वमा यहाँहरूको पनि दाबी हो उसो भए? स्वाभाविक हो, तपाईँले भने जस्तै यदि हामी निर्णायक शक्ति छौँ भने त तपाईँको नेतृत्वमा दावी गर्नु हुँदैन जसपाले भने त कहाँ लेखिएको छ? जसपा क्यान लिड दि नेसन, मुलुकलाई नेतृत्व गर्न सक्षम छ जनता समाजवादी पार्टी नेपाल। यही प्रस्ताव नेपाली काङ्ग्रेस र माओवादीसँग राख्नुहोस् न, हामी नेतृत्व गर्छौँ, हामीले साथ दिनुहोस् भनेर, त्यो पनि तपाईँहरूले गर्न सक्नुभएन। होइन, यस्तो नि, हामी किन राख्ने, हामी किन राखेको छैन भन्दाखेरि गणितीय हिसाबले हाम्रो सङ्ख्या त्यति चाहिँ पुगेको छैन। उहाँहरूले हाम्रो आवश्यकता हुने भए उहाँहरूले पनि त यो प्रस्ताव गर्दाखेरि हुन्छ नि। फेरि अर्को कुरो के छ भने पालाको पैँचो तिर्ने कुरा छ कि शेरबहादुरजीले हामीले प्रधानमन्त्री बनाएकै हो,
प्रचण्डजीले हामीले प्रधानमन्त्री बनाएकै हो, सहयोगमा होइन हाम्रै समर्थन र सहयोगमा उहाँहरू प्रधानमन्त्री बन्नु भएको थियो। होइन म एउटा कुरा भन्दैछु, एक लाइन मलाई भन्न दिनुहोस्। आदरणीय सुशील कोइरालादेखि लिएर अहिलेसम्म जति प्रधानमन्त्री बन्नुभएको छ त्यसमा हाम्रो भूमिका पूर्व राजपा अथवा चाहिँ जनता समाजवादी पार्टीसँग जोडिएको, हामी सबैले सबैजनालाई प्रधानमन्त्री बनाउँदै आयौँ र फगत दुई बुन्दे सहमति र तेस्रो बुन्दा भनेको सरकारमा उप प्रधानमन्त्री बन्ने निर्णय गर्दै गर्दाखेरि आजसम्म त्यो निर्णय कार्यान्वयन भएन र उहाँहरूलाई त्यो हामीले बनाएकै थियौँ। खास गरिकन भन्नुहुन्छ भने आदरणीय महन्त ठाकुरजीको एकदमै धेरै भूमिका चाहिँ नि यो पछिल्लो समय प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई, माधव नेपालजीलाई प्रधानमन्त्री बनाउनलाई प्रस्तावकै महन्त ठाकुर थियो कि तपाईँ बन्न सक्नुहुन्छ, दुई खबर हारेको व्यक्तिलाई। बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउनलाई महन्त ठाकुरजीको अथक प्रयास र परिश्रमले चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभएको थियो। त्यसैले म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो यो अहिलेको नेताहरू जुन हुनुहुन्छ यो ठुला दलहरूमा र चाहिँ पूर्व प्रधानमन्त्रीहरू, उहाँहरूले एक मतले ल मधेसको छोराले चाहिँ देशमा प्रधानमन्त्री बन्नुपर्छ भन्ने किसिमको त कुरा त्यहाँबाट आएको छैन, त्यो निर्णय त त्यहाँबाट आएको छैन। जनताले भन्दैछ, नागरिक समाजले भन्दैछ, मिडियाको साथीहरूले भनिराख्नु भएको छ, विद्वान प्रोफेसर लेक्चररहरूले भनिराख्नु भएको छ, त्यसको लागि जनता समाजवादी पार्टी आभार व्यक्त गर्छ। त्यसका लागि त केपी ओली पनि तयार हुनुहुन्न नि, तपाईँहरूलाई नेतृत्व दिन तयार हुनुहुन्छ उहाँ चाहिँ? होइन, यस्तो छ, केपी ओलीसँग त हाम्रो कुनै प्रकारको, मैले तपाईँलाई भनौँ कि हामीले त उहाँलाई प्रधानमन्त्रीमा शपथ ग्रहण गर्नुभन्दा अगाडि उहाँलाई हामीले समर्थन गरेका थियौँ र जब उहाँले हाम्रो मागहरू सम्बोधन गर्नलाई कुनै इनिसिएटिभ देखाउनु भएन, उत्सुकता देखाउनु भएन, अनि 13 महिना पश्चात हामीले समर्थन फिर्ता लिएको पूर्व राजपा पार्टीको कुरा मैले यहाँलाई निवेदन गरौँ। र हाम्रो अर्को पार्टी समाजवादी पार्टी, हाम्रो आदरणीय अध्यक्षजी त्यहाँ उप प्रधानमन्त्री नै हुनुहुन्थ्यो उपेन्द्रजी, भन्दाखेरि मैले तपाईँलाई के भनौँ भने केपी शर्मा ओलीजीसँगको पनि हाम्रो जुन सम्बन्ध छ त्यो एकदमै सौहार्दपूर्ण सम्बन्ध त छैन। प्रतिनिधि सभामा संविधान संशोधनको विधेयक जाँदाखेरि सबैभन्दा अनुदार व्यक्तिको रूपमा प्रधानमन्त्रीजी देखिनुभयो र त्यो चाहिँ हुनै दिनु भएन र उहाँले सधैँ भन्ने आएको विषय के थियो भने औचित्य र आवश्यकताको अनुसारले संविधान संशोधन हुन्छ भनेर भन्दै आउनु भएको थियो। त्यो औचित्य र आवश्यकता उहाँले कहिले महसुस गर्नुहुन्छ भन्ने कुराको हामी पर्खाइमा थियौँ। त्यो औचित्य र आवश्यकता उहाँले महसुस गर्नुभयो, यहाँले के पाउनु, बालुवाटारसँग निरन्तर छलफलमा हुनुहुन्छ नि त। एक्ज्याक्टली, मैले त्यही पोइन्टमा तपाईँलाई आउँदैछु। यो पछिल्लो समयमा चाहिँ उहाँले चाहिँ नि के गर्नु भएको छ त भन्दाखेरि यो 2 महिना भयो उहाँले चाहिँ नि नेपाल सरकारको तर्फबाट हाम्रो पार्टीसँग संवादको थालनी गर्नुभयो, कार्यदल निर्माण गर्नुभएको छ र त्यो कार्यदल स्तरमा हामीले उठाएको 4-5 मुद्दाहरूको सन्दर्भमा सकारात्मक छलफल भएको छ, कामहरू अगाडि बढेको छ। ती मुद्दा चाहिँ के हुन्, 4-5 जुन यहाँले भन्नुभयो? यो मधेस आन्दोलन र थरवट आन्दोलनको जगमा बनेको जनता समाजवादी पार्टीका चाहिँ निर्वाचित सांसद जेलमा छ, मान्य रेशमजी जेलमा हुनुहुन्छ, त्यसपछि हाम्रो राजबन्दीहरू जेलमा हुनुहुन्छ, 1200 नेता कार्यकर्तामाथि मुद्दा लगाइएको छ, झुठा मुद्दा लगाइएको छ, आन्दोलनमा अङ्गभङ्ग भएको चाहिँ नेता कार्यकर्ता आम नागरिकहरूको भरण पोषणको सन्दर्भ छ, जन्मसिद्धिको आधारमा नागरिकता प्राप्त गरेको नागरिकको छोराछोरीहरू सन्तान करिब 5.5 लाख युवा युवती चाहिँ अध्ययन गर्न पाएको छैन, विदेश जान पाएको छैन, रोजगारीको अवसरबाट वञ्चित छ नागरिकता नपाएर, त्यसरी नागरिकता विधेयकलाई चाहिँ हामीले त्यो अगाडि बढाउनु पर्ने परिस्थिति छ, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने परिस्थिति छ, तपाईँको संविधान संशोधनको लागि रिभ्यू कमिसन बन्ने कुरा चाहिँ आवश्यक छ र यो संविधान संशोधनको सन्दर्भमा प्रतिनिधि सभाभित्र रहेको इन्स्टिट्युसनल मेमोरी जुन विगतमा हामीले हाम्रो जुन त त्यो सबै माग सम्बोधन गरेको थिएन तर जो विधेयक गएको थियो र 62% भन्दा बढी मत प्राप्त गरेर प्राविधिक रूपले जुन अस्वीकृत भएको थियो त्यो सबैलाई समेटेर अब संविधानमा जुन त्रुटिहरू छ, कमी कमजोरीहरू छ, कुनै पनि धारालाई क्रियान्वयन गर्ने समय आउँदाखेरि चाहिँ न्यायालयको हेल्प लिनुपर्ने स्थिति आउँदो रहेछ। त्यसैले त्यो सबै पक्षबाट अहिले जुन सरकारमा हुनुहुन्छ सबैभन्दा ठुलो दलको चाहिँ अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेस र प्रचण्डजी पनि यही संविधानमा टेकेर चाहिँ उहाँ पनि सरकार चलाउनु भएको छ भन्दाखेरि जुन जुन समस्याहरू छ त्यसलाई सामूहिक रूपले एउटा रिभ्यू कमिसन बनाएर
यो यो ठाउँमा संशोधन गरौँ भन्ने किसिमको कुराहरू चाहिँ नै हामीले गर्नुपर्छ र प्रतिनिधि सभाले एउटा राजनीतिक निर्णय गरेर चाहिँ नै एउटा एउटा सर्वदलीय सर्वपक्षीय निर्णय गरेर चाहिँ नै यो संशोधन गर्नेतिर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा उठेको छ र यस सन्दर्भमा प्रधानमन्त्रीजीले सबै कुरालाई चाहिँ नै सकारात्मक ढङ्गले अगाडि बढाउनु भएको छ। हामीले 26 स्थान मुद्दामा 224 जना नेता कार्यकर्ताहरू जेलमा हुनुहुन्छ र कतिको फैसला भइसकेको छ, बिगो तोकिएको छ, कतिपय फरार अवस्थामा हुनुहुन्छ। यो मुद्दाहरू फिर्ता गर्ने कुरामा चाहिँ नि तपाईँको एक चरणको काम सकिएको छ। लगभग तपाईँको चाहिँ नि तपाईँसँग मैले बोल्दै गर्दाखेरि 18 स्थान मुद्दामा 124 जना नेता कार्यकर्ताको मुद्दा चाहिँ फिर्ता लिएको छ नेपाल सरकारले। यो कदम चाहिँ अगाडि बढेको छ, यो सकारात्मक ढङ्गले बढेको छ। त्यो त अदालतमा गइ नसकेका मुद्दाहरू सरकारले फिर्ता लियो, तर अदालतमा गइसकेका, कानुनी प्रक्रियामा गइसकेका, फैसला भइसकेका मुद्दाहरू त सरकारले चाहँदैमा पनि फिर्ता हुने अवस्था छैन। जस्तो भर्खरै नेत्र विक्रमचन्द विप्लवसँग सरकारले सम्झौता गर्यो, कार्यकर्ता अझैसम्म छुट्न सकेनन्, त्यसप्रति त तपाईँहरू सचेत हुनुहुन्छ होला नि? यस्तो छ, तपाईँले यो एकदम राम्रो प्रश्न उठाइदिनु भयो। हामी सचेत पनि छौँ र नेपाली जनताले पनि एउटा कुरा के भन्न चाहन्छ भने मधेस केन्द्रित राजनीतिक दलहरू लोकतान्त्रिक शक्ति हो, अहिंसावादी शक्ति हो, शान्तिपूर्ण सङ्घर्ष 6 महिनाभन्दा बढी शान्तिपूर्ण सङ्घर्ष, तेस्रो मधेस आन्दोलन हामीले गऱ्यौँ र जुन विश्वमै एउटा रेकर्ड र एउटा दिने सम्मानित आन्दोलन हो तराई मधेसको। त्यसैले तपाईँले इसारा गरेको जस्तो अन्य राजनीतिक दलहरू जस्तो चाहिँ नै मान्छेलाई अपहरण गर्ने, विस्फोट गर्ने, बलात्कार गर्ने, दाउरा किरा जस्तो मान्छे चिर्ने, बमले मान्छे उडाउने यस्तो काम र यस्तो प्रकृतिको मुद्दा चाहिँ हाम्रो नेता कार्यकर्तामाथि छैन। मेरो कुरा सुन्नुहोस् न, यो हिंसात्मक आन्दोलनमा हामी छँदै छैनौँ, त्यसैले हाम्रो त्यस्तो प्रकृतिको मुद्दा छँदा पनि छैन र त्यस्तो किसिमको चाहिँ नि तपाईँको आपराधिक घटनालाई चाहिँ नि यो बाइज्जत बरा गर्दै छोड्दै हिँड्नुपर्छ भन्ने कुरा पनि जनता समाजवादी पार्टीको मान्यता होइन। न्यायालयमाथि हामीलाई पूर्ण विश्वास छ, हामी न्याय पाउँछौँ र न्यायालयले यो यो सानो समाज छ। हेर्नुहोस् जहाँसम्म तपाईँ टिकापुरको घटनाको चाहिँ नि अहिले अहिले तपाईँ भन्दै हुनुहुन्छ, त्यसमा सबैभन्दा मुख्य अभियुक्त मानेको मान्य रेशम चौधरी 35,000 जनताको जनमतले चाहिँ निर्वाचित छ, जो मान्छेले मतै माग्न सक्ने अवसर प्राप्त गरेन र जुन दिन यो घटना घट्यो त्यो मान्छे त्यो टिकापुर भन्ने स्थलमा चाहिँ नि त्यो मान्छे छैन। त्यसको कुनै पनि मिडियाको साथी, कुनै पनि प्रहरी सुरक्षा निकायको साथीहरूले न त्यो फुटेज देखाउन सक्नुहुन्छ, न त्यो फोटो देखाउन सक्नुहुन्छ, न त भिडियो देखाउन सक्नुहुन्छ। यो बहस गरेर त अहिले के काम थियो? अदालतले नै दोषी ठहर गरिसकेपछि अनि त्यसपछि तपाईँले किन सोध्नुहुन्छ? बहस गरेर काम छैन भने तपाईँ न्यायाधीश हो हामीले अपिल गरेको छौँ नि, श्रीमानहरूले फैसला गर्नुहुन्छ होला नि, तपाईँ हामी न्यायाधीश बन्ने होइन नि, हामी सर्वोच्च अदालतमाथि हाम्रो विश्वास छ, हामीले यो कुरो त्यहाँ अपिलमा लगेको छौँ, हामीले सर्वोच्चमा मुद्दा छँदैछ। तपाईँले भने जस्तै जिल्ला सम्बन्धमा त्यो काम भयो, उच्च अदालतबाट त्यो काम भयो, त सर्वोच्च त बाँकी छ नि त, उच्चतम निकाय बाँकी छ नि त हाम्रो न्यायालयको। ठिक छ, त्यसँगै संविधान संशोधनको यहाँले जुन कुरा गर्नुभयो त्यो त मलाई एक लाइन बोल्न दिनुहोस् न, हामी न्यायको खोजीमा छौँ र न्यायालयले सम्मानित सर्वोच्च अदालतले हामीलाई न्याय दिन्छ। टिकापुरको थाकसको अध्यक्ष त्यो धनीराम थारूजी काठमाडौँमा थियो त्यो दिन घटना गर्दाखेरि, त्यसैले यो 30,000-30 लाख भन्दा बढी थारूको चाहिँ छोरा एउटा राजनीतिक आस्थाको बन्दीलाई चाहिँ जेलमा राखेर तपाईँको मुलुक चाहिँ अगाडि बढ्न सक्छ त? अपराधी मान्छेलाई पो छोड्नु भएन त, निर्दोष मान्छेलाई जेलमा हाल्न मिल्छ त भन्नुहोस् त तपाईँ? त्यसैले हाम्रो मुद्दा के हो भने न्यायालयमा बसे रहेको मुद्दाहरू न्यायिक प्रक्रियाबाट निरूपण हुन्छ, त्यसमा सरकारले गर्ने भनेको के हो भन्दाखेरि तथ्य प्रमाण जुटाइदिने, मुद्दालाई द्रुत गतिमा अगाडि बढाइदिने र त्यो मैले तपाईँलाई भने नि कुनै मान्छेले अभियुक्त भनेर तपाईँ जेलमा हालिदिनु भयो, उसको काखे बालक छ एउटा श्रीमतीले कहाँबाट प्रमाण जुटाउँछ तपाईँको राज्यको विरुद्धमा भन्दाखेरि सरकारले यो काम गरिदिनु पर्यो, प्रमाण जुटाइदिने काम सरकारले गरिदिनु पर्यो। जुन जुन दोषी छ, असली दोषी छ, त्यो व्यक्तिहरूलाई चाहिँ समातेर ल्याइदिने काम सरकारको हो नि त। निर्दोष मान्छेलाई सजाय दिन मिल्छ? आफूलाई पर्दाखेरि जनता नै उच्च अदालत हो, सबैभन्दा सुप्रिम अदालत होबाट भाषण ठोक्ने खुला मञ्चमा नेताहरूले रेशम चौधरीले त जनताले बाइज्जत बडा गर्यो त, तपाईँको 35,000 भन्दा बढी मतले निर्वाचित गरेको हो नि त,
त्यसैले म तपाईँलाई के भन्दैछु भने हामीले न्यायालयमाथि विश्वास छ, न्याय न्याय हामी पाउँछौँ। सम्मानित सर्वोच्च अदालतमा हुनुहुन्छ श्रीमानहरू, उहाँहरूले चाहिँ त्यो सबै तथ्यगत कुराहरू हेर्नुहुन्छ र मान्य रेशम चौधरी लगायतको साथीहरू निर्दोष छ। टिकापुर घटना कसले घटाएको भन्ने कुरो त धान जस्तो छर्लङ्ग भइसक्यो। लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न भनेको छ हामीले सरकारलाई, त्यो उहाँहरूले गर्नुहोस् न, गर्ने बित्तिकै सबैले थाहा हुन्छ त त्यो कसले घटना घटाएको भनेर। त्यो प्रतिवेदन त सार्वजनिक गर्ने सहमति भइसक्यो रे भन्ने पनि चर्चा छ बाहिर। त्यही त मैले भन्दै थिएँ नि त, चर्चा छ, अब त्यो सहमति भएको छ, त्यो सहमति कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन त भएको छैन नि। त्यसैले हामीले के भनेको छौँ भने प्रधानमन्त्रीजीले भन्नुभएको छ हाम्रो आदरणीय अध्यक्षजीलाई, महन्त ठाकुरजीलाई, कि मैले जे सक्छु जति सक्छु म तपाईँहरूको काम गर्छु र त्यो गर्ने प्रक्रियामा उहाँ अगाडि बढ्नुभएको छ, कार्यपालिकाले गर्ने काम हाम्रो अगाडि बढेको छ। त्यसैले हामी प्रधानमन्त्रीसँग नजिक भएको छौँ, नजिक देखिएका छौँ। हामीले हाम्रो चाहिँ मुद्दा चाहिँ यो सम्बोधनको लागि हामी उहाँसँग नजिक देखिएका छौँ। उहाँले हाम्रो सबै समस्याको समाधान गर्नेतिर अगाडि बढ्नुभयो र त्यो जेस्चर देखाउनुभयो र त्यो काम गरेर देखाउनुभयो भने त केपी ओलीको अनुहार मलाई मन पर्दैन, त्यसरी अरू केपी ओलीसँग हामी सँगै बस्नु हुँदैन, चिया खानु हुँदैन भनेर निषेधको राजनीति गरेर कहाँ पुगिन्छ। यहाँहरू नजिक हुनुहुन्छ, निरन्तर छलफलमा पनि हुनुहुन्छ, यहाँहरूकै पार्टीका नेता डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवहरू त ओलीको विकल्प नखोजी सुखै छैन भनेर लागिरहनु भएको छ, कसरी मिल्छ? होइन होइन, राम्रो छ नि त, उहाँहरूलाई त्यो लाग्यो, उहाँहरूले त्यो भन्नुभएको छ, तर त्यो भनेको विषय पनि आजभन्दा धेरै पहिलेको विषय हो। किन भन्दाखेरि केपी ओलीले हठात प्रतिनिधि सभा विघटन गरिदिनुभयो, दल फुटाउ विधेयक लिएर आउनुभयो, संवैधानिक आयोगको चाहिँ त्यो मर्ममाथि प्रहार गर्ने गरिकन चाहिँ अध्यादेश ल्याउनु भयो, जसले गर्दाखेरि हाम्रो आदरणीय नेताहरू उहाँको विरुद्धमा हुनुहुन्थ्यो, विरुद्धमा बोल्यौँ, तर सर्वोच्चले त्यो प्रतिस्थापन गरिदियो प्रतिनिधि सभा। उहाँले चाहिँ औचित्य र आवश्यकता महसुस गरिराख्नु भएको छ, हाम्रो नेता कार्यकर्तामाथि लगाएको मुद्दा फिर्ता लिइराख्नु भएको छ, लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न तयार हुनुहुन्छ, उहाँले यो सबै संविधानको रिभ्यू कमिसन बनाउन उहाँ तयार हुनुहुन्छ, पनि यो सबै काम उहाँ गर्न तयार हुनुहुन्छ भने त अहिलेको प्रतिनिधि सभामा फेरि पनि म तपाईँलाई एउटा कुरो दोहोऱ्याउँ कि सबैभन्दा ठुलो राजनीतिक पार्टीको निर्वाचित अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओली हो, र उहाँले हामीले निषेध गरेर उहाँको अनुहारै मन परेन भनेर चाहिँ भन्दै हिँड्ने हो भने त हाम्रो मुद्दा त झन् सम्बोधन हुन कठिन हुन्छ। त्यसैले हाम्रो बुझाइ के छ भने निषेध भन्दा पनि प्रतिनिधि सभाभित्र रहेको सम्पूर्ण राजनीतिक दलहरूसँग जसपा पार्टीको सम्बन्ध चाहिँ समदूरीमा हुनुपर्छ। यसमा चाहिँ जसपामा एकमत छ, सबै एकमत भएर तपाईँहरूले प्रधानमन्त्री ओलीलाई समर्थन गर्न सक्ने अवस्था आउँछ कि दल विभाजन हुनेसम्मका चर्चा छन्? राजनीतिक दल भनेको, राजनीतिक पार्टी भनेको स्कुल कलेज हो, शिक्षकले जे भन्यो विद्यार्थीले खुरुखुरु मान्ने, पार्टीभित्र त विचार हुन्छ, सयौँ विचार हजारौँ विचारलाई मन्थन गरेर पार्टीले एक ढिका भएर एउटा निर्णय लिन्छ, त्यसैले त्यो निर्णय गर्ने समय आयो भने जनता समाजवादी पार्टीले निर्णय गर्छ। अनुहार हेरेर राजनीतिमा सम्बन्ध बन्ने र भत्किने हुँदैन, अवस्था हेरेर राजनीतिमा सम्बन्ध बन्ने पनि गर्छ, भत्किने पनि गर्छ। र म फेरि निवेदन गरौँ तपाईँलाई, तपाईँको सञ्चार माध्यमबाट आदरणीय जनसमुदायलाई, कि जनता समाजवादी पार्टीको लक्ष्य भनेको सत्ता होइन, हाम्रो लक्ष्य भनेको हाम्रो आदरणीय अध्यक्ष महन्त ठाकुरको आह्वानमा भएको चाहिँ आन्दोलनमा धेरै मान्छेहरू हाम्रो जेलमा हुनुहुन्छ, मन्त्रीहरूमाथि मुद्दा लगाइएको छ, वारेन्टमा छ मेयरहरू, मन्त्रीहरू, सांसदहरू, यो विषयहरूलाई निरूपण गर्नुपर्ने हाम्रो प्रथम दायित्व हो। त्यसैले हामी सत्ताको भर्याङ भन्दा पनि हाम्रो समस्याको समाधान चाहिँ जसले गरिदिनुहुन्छ, जुन पक्षबाट हुन्छ, त्यो पक्षसँग हामी नजिक छौँ, हामी उहाँलाई सघाउँछौँ। र अर्को कुरा म फेरि तपाईँलाई दोहोऱ्याउँ कि संविधान संशोधनको सन्दर्भमा पनि अहिलेको अध्यक्ष, नेकपाको अध्यक्ष, देशको प्रधानमन्त्री उहाँलाई निषेध गरेर अगाडि बढ्ने हो भने जसरी विगतमा भएन भोलि पनि हुँदैन। अहिले त ओलीलाई समर्थन गरेर पनि संविधान संशोधन हुने अवस्था त छैन, काङ्ग्रेस र माओवादीको साथ नभएसम्म दुई तिहाई पुग्दैन, साथ त हुनै पर्यो नि। त्यसैले त भन्दैछु, मधेस र थरवटको लागि तपाईँ हेर्नुहुन्छ भने त हाम्रो लागि कहाँ लोकतन्त्र छ यो देशमा? त्यो प्रतिगामी संविधान बनाउने मान्छे त यिनै नेताहरू हो नि, त्यही शेरबहादुरजीको पार्टीमा सुशीलजी फादर अफ दि कन्स्टिट्युसन, त्यो प्रचण्डजी सोरबुन्दे सहमति गरेर बानेश्वर चोकमा हामीलाई छोडेर भाग्नु भएको तपाईँको चाहिँ यो अहिले मैले तपाईँको यो केपी ओली हुनुहुन्छ, यो हाम्रो बाबुरामजी चाहिँ ड्राफ्ट कमिटीको सभापति हुनुहुन्थ्यो, प्रतिगामी संविधान निर्माणकर्ता त उहाँहरू नै हुनुहुन्थ्यो त। त्यसैले मैले तपाईँकै कुरा मैले चापटि लिएँ कि अहिलेको जुन परिस्थिति छ, हाम्रो साथीहरू जेलमा छ, जो मान्छेहरू यो कुराको विरोध गर्छ नि त्यसलाई चाहिँ रेशम चौधरीको ठाउँमा चाहिँ जेलमा त्यो नेता भएको भए चाहिँ उसको श्रीमती छोराछोरीले के भन्थ्यो?
र कसरी अगाडि बढ्थ्यो भन्ने कुरा चाहिँ सोच्नुपर्छ कि एकपटक। भनेपछि राजनीतिक मुद्दाहरू अहिले तत्कालका मागहरू भई संविधान संशोधन त तत्कालै हुने अवस्था देखिँदैन पनि, किनभने काङ्ग्रेस र माओवादीको साथ नभइकन त्यो सम्भव छैन। तपाईँले देख्नुभयो, सुन्नुहोस् एउटा कुरा हुँदैन भने कसरी देख्नुभयो, ओलीको विकल्प खोजिरहेको काङ्ग्रेस र माओवादीले साथ दिन्छ हुन्छ। ओली महत्त्वपूर्ण होइन नि, व्यक्ति महत्त्वपूर्ण होइन नि। ओलीको विकल्प खोज्ने शेरबहादुरजीलाई राम्रोसँग थाहा छ कि संविधान संशोधनको विधेयक मैले लगेको छु संसदमा, त्यसमा मैले मत हालेको छु। आज त्यसको विपक्षमा मैले गएँ भने त जनताले थाहा पाउँछ त उसलाई, त्यो मुद्दा भन्दा पनि त्यो प्रधानमन्त्री पद ठुलो छ भन्ने कुरो थाहा पाउँदैन। ए भनेपछि ओलीको साथ लिँदा माओवादीले काङ्ग्रेसले समर्थन गरिहाल्छ भन्ने यहाँहरूको ठहर? गर्नै पर्छ नि, गरिहाल्छ भने, गर्नु भएन भने त उहाँहरूले जनताले थाहा पाउँछ त। हिजो जुन विधेयक लिएर जानुभएको छ आज किन गर्दैन भने जनताले सोध्दैन उहाँहरूलाई। अर्को कुरा म तपाईँलाई भनौँ कि संविधान संशोधन खालि हाम्रो मात्रै एजेन्डा हो र मधेसलाई मात्रै चाहिएको हो र, यो संविधानलाई दीर्घजीवी बनाउने हो भने देखिराख्नु भएको छ सबै धारा उपधारालाई संशोधन गर्नलाई न्यायालयको सहयोग लिइराख्नु पर्नेछ। अहिले प्रधानमन्त्रीकै समस्या हेर्नुहोस् न, किन धारा 76 समस्या छ, न यो परम्परागत संसदीय व्यवस्था हो, न यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको व्यवस्था हो। हामी संविधान चाहिँ कस्तो बनायो भन्दाखेरि विश्वको उत्कृष्ट संविधान हो भनेर डम्फू पिट्नेहरूको अवस्था त्यसले देखिराख्नु भएको छ कि मण्डलामा पोलिटिक कसरी बस्नुपर्ने स्थिति छ। त्यसैले मेरो चाहिँ भनाइ के हो भने, काङ्ग्रेस होस् अथवा माओवादी केन्द्र होस् अथवा नेकपा एमाले होस् जसपा होस्, संविधानलाई दीर्घजीवी बनाउने हो भने यो चारवटै दलमा कमसेकम एउटा मिनिमम अन्डरस्ट्यान्डिङ हुन जरुरी छ। निषेधको राजनीतिमा हामी कहाँ पुग्ने? हिजो हामीले निषेध गरेर 90% यो संविधान बनायो भने हामीले सडकमा 7 महिनासम्म लखेट्ने टाउको र छातीमा गोली ठोक्दाखेरि निषेधको पीडा त हामीले राम्रोसँग थाहा छ त। त्यसैले निषेधको भाषा चाहिँ बोल्नु भएन, निषेधमा हामी अगाडि बढ्नु भएन। जनताले यत्रो समस्या छ, कोभिडमा चाहिँ मान्छे दिनहुँ मरिराखेको छ, स्वास्थ्य सेवा सुविधा पाउन सकेको छैन, पोस्ट कोभिड इकोनोमिक रिफर्म्सको छलफल गर्न सकेको छैन सरकारले अथवा राजनीतिक दलहरूले। अहिले तपाईँको दोस्रो लहर भइसक्यो कोभिडको, तपाईँको शिक्षा क्षेत्रमा कमसेकम 10 लाखभन्दा बढी जनशक्ति बेरोजगार भएको छ, स्कुल कलेजहरू चाहिँ बन्दको अवस्थामा छ, डेभलपमेन्टको कामहरू सबै रोकिएको अवस्थामा छ, अनि हामी खालि त्यो निषेधकै कुराहरू गरिराख्ने हो त। अनि हस् हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद, विचार राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झा, उहाँसँग पछिल्लो राजनीतिक अवस्थाका विषयमा छलफल गर्यौँ। आजलाई राइट कर्नर यति नै, सुनेर साथ दिने यहाँलाई धेरै धेरै धन्यवाद, प्रविधिमा साथ दिनुभयो पुरनजीलाई पनि धन्यवाद। अर्को दिन अर्को विषयवस्तु र अर्को अतिथिका साथमा राइट कर्नरमा हामी उपस्थित हुनेछौँ। आजलाई मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार। परिवर्तन सम्भव छ।